नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र आज हामी पार्शियल डेरिभेटिभमा रहेको एउटा अर्को हिसाब गर्न गइरहेका छौं जुन यस प्रकार रहेको छ। तपाई देख्न सक्नुहुन्छ जसमा हामीलाई x पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x प्लस y पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु y इज इक्वल टु 3u हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्ने छ जुन हाम्रो सिटिभिटी 2017 मा आएको क्वेशन हो। हिसाब गर्नुभन्दा अगाडि हामीलाई पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x एन्ड y अगाडि निकाल्नु पर्ने हुन्छ। सर्वप्रथम हामी पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x निकालौं जसमा हाम्रो u रहेको छ x टु द पावर प्लस 4y प्लस y टु द पावर 4 अपन x प्लस y। देख्न सक्नुहुन्छ हाम्रो डेरिभेटिभ अपनमा रहेको हुनाले हामीले अब पार्शियल डेरिभेटिभ अफ u का मुनि v जुन हाम्रो फर्मुला छ त्यसलाई प्रयोग गर्छौं जसमा हाम्रो अगाडि v लेखिन्छ, v लाई अगाडि लेख्ने र v लाई अगाडि लेखेपछि पार्शियल डेरिभेटिभ अफ u निकाल्ने। त्यसपछि हाम्रो माइनस हुन्छ अनि त्यसपछि u लाई अगाडि राख्ने अनि v को पार्शियल डेरिभेटिभ निकाल्ने अनि अपन v स्क्वायर गर्ने। माथिको सूत्र अनुसार हामीले अब उक्त x प्लस y लाई अगाडि लेखिन्छ। त्यसपछि हामीले पार्शियल डेरिभेटिभ अफ x टु द पावर 4 प्लस y टु द पावर 4 को पार्शियल डेरिभेटिभ निकालिन्छ। त्यसपछि माइनस रहेको छ, माइनस त्यसपछि अब u भनेको हाम्रो x टु द पावर 4 प्लस y टु द पावर 4 अनि अब हामीले v को पार्शियल डेरिभेटिभ निकालिन्छ। v भनेको x प्लस y का मुनि अब डेल्टा x अपन v स्क्वायर भनेको हाम्रो x प्लस y को होल स्क्वायर। अब चाहिँ हामीले अब उक्त कुरालाई अब x प्लस y अगाडि जस्तो लेख्नु पर्यो। अब हामीले पार्शियल डेरिभेटिभ अफ अब तपाईलाई मैले अगाडि नै पढाएको छु पार्शियल डेरिभेटिभ अफ x n भनेको अगाडि n अगाडि आउँछ त्यसपछि x n - 1 हुन्छ हो। त्यही अनुसार अगाडि माथि 4 भएको कारणले अगाडि हामीले 4 लेखिन्छ। अब x को x अनि 4 मा 1 घटाउँदा 3 हुन्छ अनि हाम्रो y स्क्वायर सँग पार्शियल डेरिभेटिभ y स्क्वायर का मुनि x भनेको 0 हुन्छ किनभने हाम्रो x सँग सरकार छ y सँग सरकार छैन। सोही अनुसार हामीले अर्को माइनस अनि त्यसपछि हामीले अब यसमा हेरौं पार्शियल डेरिभेटिभ अफ x को पार्शियल डेरिभेटिभ भनेको हाम्रो 1 हो र हाम्रो y सँग सरकार नभएको कारणले 0 लेखियो। अब अपन x प्लस y को होल स्क्वायर। त्यसपछि अब हामीले त्यो फर्मुलालाई खोल्छौं। अब देख्न सक्नुहुन्छ 4x क्यूब छ त्यसैले हामीले 4x टु द पावर 4 हुन्छ प्लस अनि हाम्रो 4x क्यूब y हुन्छ अनि यसमा चाहिँ हाम्रो माइनस 1 ले मल्टिप्लाई गर्नु भनेको उही कुरा हो त्यसैले x 4 माइनस y 4 हुन्छ। त्यसपछि चाहिँ हाम्रो यो उक्त अपन x प्लस y को होल स्क्वायर हुन्छ। उक्त फर्मुला तपाईं देख्न सक्नुहुन्छ 4x टु द पावर 4 र हाम्रो माइनस x टु द पावर 4 छ जसमा हामीले घटायौं भने 3x टु द पावर 4 हुन्छ प्लस 4x क्यूब y र हाम्रो माइनस y टु द पावर 4 हुन्छ अपन x प्लस y को होल स्क्वायर। अनि त्यसपछि हामीले सोही अनुसार अर्को क्वेशनलाई गर्छौं जसमा पार्शियल डेरिभेटिभ u गर्छौं अनि विथ रेस्पेक्ट टु y जसमा हाम्रो u रहेको छ x टु द पावर 4 प्लस y टु द पावर 4 अपन x प्लस y का मुनि डेल्टा y। हामीले त मैले तपाईलाई अगाडि नै सिकाइसकेको छु कसरी पार्शियल डेरिभेटिभ गर्ने भन्ने कुरा। अगाडि हामीले त्यो अपनमा भएको कारणले b लाई अगाडि लेखिन्छ त्यसैले x प्लस y लाई अगाडि लेख्यो x टु द पावर 4 प्लस y टु द पावर 4 लाई हामीले पार्शियल डेरिभेटिभ गर्छौं विथ रेस्पेक्ट टु y र माइनस अब त्यसपछि हामीले अब u लाई अगाडि राखिन्छ u भनेको x टु द पावर 4 प्लस y टु द पावर 4 हो र अब हामीले b लाई पार्शियल डेरिभेटिभ गरिन्छ b भनेको विथ रेस्पेक्ट टु y बाट गरिन्छ यसमा हाम्रो x प्लस y को होल स्क्वायर। यो चाहिँ माथिको सोही माथि हामीले गरे अनुसार सिमिलर हुन्छ जसमा हामीले x टर्म y राखिन्छ। अब तपाई देख्न सक्नुहुन्छ सूत्र अनुसार पार्शियल डेरिभेटिभ अफ yn भनेको नि n अगाडि आउँछ र n n-1 हुन्छ। आखिर कुरा उही हो x टर्म y मा y राख्ने काम हो। x प्लस y भयो र हाम्रो x4 भनेको हामीलाई y सँग पार्शियल डेरिभेटिभ गर्नु पर्दा हाम्रो 0 हुन्छ प्लस y4 भनेको 4 अगाडि आउँछ y3 माइनस
अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब हाम्रो वाइ एक्ससँग गर्दा 0 र वाइसँग गर्दा 1 हुन्छ। 0 1 0 हामीले लेख्नु पर्दैन। अनि त्यसपछि हामीले अब उक्त फर्मुलालाई खोल्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ 4y क्युब या 4xy क्युब हुन्छ अनि प्लस 4y टु द पावर 4 माइनस x4 माइनस y4 अनि x प्लस y को होल स्क्वायर। त्यसपछि अब माथि देख्न सक्नुहुन्छ हाम्रो x y 4y टु द पावर 4 अनि माइनस y टु द पावर 4 छ, जुन हाम्रो घटेर 3y टु द पावर 4 हुन्छ। अनि त्यसपछि हाम्रो प्लस 4xy क्युब प्लस 4xy क्युब प्लस माइनस हुन्छ माइनस x4 x टु द पावर 4 अपन x प्लस y को होल स्क्वायर। यति गरिसकेपछि बल्ल अब हामी आफ्नो फर्मुलामा जान्छौँ, सूत्रमा जान्छौँ, क्वेसनमा जान्छौँ। क्वेसनमा हामीलाई x अनि पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x प्लस y पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु y इज इक्वल टु 3u पत्ता लगाउनु भनेको छ, जसमा हाम्रो अब पार्शियल डेरिभेटिभ अफ u कम्पोनेन्ट डेल्टा x हामीले अगाडि निकालिसकेका छौँ, जुन हाम्रो रहेको छ x। अब हाम्रो के छ 3x टु द पावर 4 प्लस 4x क्युब y माइनस y टु द पावर 4। त्यसपछि हाम्रो अब अर्को हाम्रो पार्शियल डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु y को पनि हामीले निकालेका छौँ, जुन हाम्रो रहेको छ 3x टु द पावर 4 प्लस यो हाम्रो 3 अब अगाडि हामीले y लेख्नुपर्छ अनि 3x टु द पावर 4 प्लस 4xy क्युब माइनस x टु द पावर 4 अनि हामीले अपन दिनुपर्छ किनभने माथि अपन छुट्टी रहेछ हाम्रो अनि x क्युब अनि त्यसपछि अब हाम्रो यसको पनि हाम्रो x प्लस y को होल क्युब अपन। यति गरिसकेपछि हामीले अब उक्त यो फ्र्याक्सनलाई खोल्छौँ। अब 3x टु द पावर 5 प्लस 3x टु द पावर 4y माइनस xy टु द पावर 4 प्लस 3y टु द पावर 5 प्लस 4xy टु द पावर 4 माइनस x टु द पावर 4y का अपन x प्लस y को होल स्क्वायर। यति गरिसकेपछि अब हामीले 3x अब देख्न सक्नुहुन्छ 4x टु द पावर 4y र हाम्रो माइनस xy टु द पावर 4 एकछिन हाम्रो मिस्टेक भएको छ। देख्न सक्नुहुन्छ मैले त x टु द पावर 4 मा y टु द पावर 4 लेखिदिन्छु, सच्याउनु होला तपाईँहरूले पनि। यति गरिसकेपछि त्यो देख्न सक्नुहुन्छ 4x टु द पावर 4y माइनस x टु द पावर 4y यो हाम्रो घटाउँदाखेरि 3x टु द पावर 4y हुन्छ माइनस अब हाम्रो यहाँ पनि घट्छ, त्यसैले 3xy टु द पावर 4 प्लस 3y 5 अपन x प्लस y को होल स्क्वायर। यति गरिसकेपछि अब हामीले उक्तबाट हाम्रो 3 साझा आउँछ, त्यसैले हामीले अब त्यहाँबाट 3 साझा लिन्छौँ। x टु द पावर 5 प्लस x टु द पावर 4 y प्लस xy टु द पावर 4 प्लस y टु द पावर 5 का अपन x प्लस y को होल स्क्वायर। अब हामीले यो जुन हाम्रो 3uसँग बराबर हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हो। त्यसैले अब हामीले 3 अब हामीले फेरि यहाँबाट साझा लिन्छौँ, x 5 साझा आउँछ, हेर्नुहोस् x पो साझा आउँछ, x पो साझा आएपछि x बच्छ प्लस y बच्छ यहाँ प्लस यहाँ y 4 साझा आउँछ। त्यसपछि यहाँ हाम्रो मिस्टेक भएछ, त्यहाँ 3 हुँदैन, 3 साझा आएपछि कहाँ 3 हुन्छ हुँदैन। त्यसपछि हाम्रो अब यहाँ y 4 साझा आएपछि x बच्छ प्लस y बच्छ त्यहाँ, अनि त्यसपछि x प्लस y को होल स्क्वायर। अनि त्यसपछि अब हामीले दुईटालाई मिलाउँछौँ x प्लस y अनि इन्टु x टु द पावर 4 प्लस y टु द पावर 4 का अपन x प्लस y को होल स्क्वायर। अब तपाईँले देख्न सक्नुहुन्छ x प्लस y का अपन x प्लस y को होल स्क्वायरमा काटियो र u बराबर हाम्रो x टु द पावर 4 प्लस y टु द पावर 4 का अपन x प्लस y हो। त्यसैले हाम्रो x प्लस y प्लस x टु द पावर 4 प्लस y टु द पावर 4 का अपन x प्लस y छ, जुन हाम्रो uसँग बराबर हुन्छ। त्यसैले अब हामीले u भन्नु र यो भन्नु र u भन्नु एउटै कुरा हो, 3u जुन हाम्रो क्वेसनसँग बराबर भयो।
यो क्वेसन परीक्षामा सोधिरहन्छ, त्यसैले केही बुझ्नु भएन भने कमेन्टमा लेखिदिनु होला। धन्यवाद।